सबैलाई फेरि पनि एकदम नमस्कार स्वागत हैन। अब आज चाहिँ हाम्रो यो क्यानाबिस 101 को विक 2 हैन, दोस्रो हप्ता च्याप्टर 2। आज चाहिँ हामी यो बेसिक्स अफ क्यानाबिस लिगलाइजेसन को बारेमा डिस्कस गर्दैछौँ। अब यो बेसिक्स अफ क्यानाबिस लिगलाइजेसन भनेको अब बेसिक भनेपछि अब बेसिक नै भइहाल्यो हैन। अब यो एकदम क्यानाबिस लिगलाइजेसन भनेको एकदम गहिरो कुरा छ। अब यहाँको देशहरूले यता पश्चिमी देश क्यानाडा, उरुग्वे अथवा अमेरिका पनि जहाँ 17वटा स्टेटहरूमा कुनै न कुनै फर्ममा लिगल भइसकेको छ। यिनीहरू देशहरूले अथवा वेस्टर्न कन्ट्रिजहरूले भनौँ न, जहाँ लिगल भइसकेको छ कुनै न कुनै फर्ममा, अब तिनीहरूले पनि अब लिगलाइजेसन बारे बुझ्दैछन् हैन। अब आफ्नो कानुनहरू परिमार्जित गर्दैछन् अवस्था अनुसार, परिस्थिति अनुसार। अब तर अब हाम्रो नेपाल त अब नयाँ हो यसको सिलसिलामा हैन। अब आज चाहिँ अब हामी अब यता कसरी भइरहेछ, अब खास लिगलाइजेसन भनेको के हो जस्तो विषयमा केही कुराहरू सँगसँगै सिक्नेछौँ। अब यो आफ्टर टेकिङ दिस क्लास स्टुडेन्ट मस्ट भनेको अब यो क्लास लिइसकेपछि अब के कुरा थाहा हुन्छ त, अथवा के कुरा सिकिन्छ त भन्ने कुरा हो हैन। अब क्यानाबिस लिगलाइजेसन भनेको के हो भन्ने थाहा हुन्छ हैन। अनि यो क्यानाबिस लिगलाइजेसनको डिफ्रेन्ट एस्पेक्ट्सहरू के छ। अब डिफ्रेन्ट एस्पेक्ट्स भनेको अब डिफ्रेन्ट क्षेत्रहरू के छ हैन। अब कुन कुरालाई कन्सिडर गर्नुपर्छ क्यानाबिस लिगलाइजेसनको लागि, अब त्यो कुरा छ। अनि अब क्यानाबिस लिगलाइजेसन त भन्यो, तर अब यो क्यानाबिस इन्डस्ट्रीको डिफ्रेन्ट एस्पेक्ट्सहरू, डिफ्रेन्ट क्षेत्रहरू थाहा भएन भने अब त्यो पनि मजा भएन हैन। अब त्यो पनि थाहा हुनु पर्यो हैन। अब यो क्लास लिएपछि क्यानाबिस इन्डस्ट्रीको अहिलेको यो मोडर्न क्यानाबिस इन्डस्ट्रीको डिफ्रेन्ट क्षेत्रहरू अब के छ त, अब कुन क्षेत्रमा चाहिँ अब लिगलाइजेसन अथवा रुल्स अथवा रेगुलेसनले एफेक्ट गर्छ अथवा गर्नुपर्छ त्यो थाहा हुनु हो हैन। अनि रोल अफ डिफ्रेन्ट स्टेक होल्डर्स इन क्यानाबिस लिगलाइजेसन। अब विभिन्न स्टेक होल्डर, क्यानाबिस इन्डस्ट्रीको विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ हैन। अब सबैले चाहिँ अब आफ्नो तर्फबाट अब रोलहरू के निभाउन सकिन्छ, अब त्यसबारेमा अब अलिकति थाहा हुने भयो हैन। यो पढ्नु है, मेरो यो मैले ठ्याक्कै दिमागमा आयो हैन। मैले चाहिँ यो लक गरेर रहेछ क्या, त्यही भएर कसैले पनि त्यो देख्न नसक्नु भएको, म यो अनलक गरिदिइहाल्छु। पब्लिक डन सेभ भयो। अब भीम सरले अब देख्नुहुन्छ अब मेरो देखेँ ल देखेँ बल्ल 8 मिनेट भयो। मलाई पनि बधाई दिनु पर्यो नि त। त्यही त, यो टेक्नोलोजी यस्तै हो, प्र्याक्टिस गरेपछि मात्रै। हाम्रो फेसबुकको साथीहरूलाई फेरि सुरुमा अलिकति भनौँ हैन। अब हाम्रो आज चाहिँ अब यो क्यानाबिस 101 को सेकेन्ड विक हैन, सेकेन्ड च्याप्टर बेसिक्स अफ क्यानाबिस लिगलाइजेसन। बेसिक अफ क्यानाबिस लिगलाइजेसन भनेपछि अब बेसिक भनेपछि आज चाहिँ हामी यो क्यानाबिस लिगलाइजेसनको बारेमा बेसिक कुराहरू गर्नेछौँ हैन। अनि अब यो कुरा, यो क्यानाबिस लिगलाइजेसनको एकदम गहिरो रूपमा कुरा गऱ्यो भने एकदम गहिरो कुरा छ हैन। अब धेरै क्षेत्रहरूमा छिर्नु पर्ने हुन्छ र आज समयको पाबन्दी र हाम्रो कोर्स नै 101 अब सुरुको कोर्स भएको हुनाले बेसिक अफ क्यानाबिस लिगलाइजेसन्सको बारेमा एक आपसमा डिस्कस गर्नेछौँ। र अब यो आजको कोर्स पढिसकेपछि चाहिँ हैन, अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ they will understand what cannabis legalization means हैन। अब यो cannabis legalization भनेको के हो हैन। अब understand different aspects of cannabis industry। अब cannabis legalization को लागि अब cannabis industry अथवा cannabis modern industry को different aspectsहरू के छ, अथवा कुन क्षेत्रहरू चाहिँ यो कन्सिडर गर्नुपर्ने हुन्छ यो cannabis legalization को लागि, अब त्यो थाहा पाउनु पर्यो हैन। And different aspects of cannabis legalization। अब cannabis legalization कै different aspect पनि अब थाहा पाउनु पर्यो हैन। अनि understand the roles of different stakeholders in cannabis legalization। अब यो cannabis industry भनेको धेरै ठुलो मार्केट हो हैन, multi-billion अथवा वर्ल्डकै भनौँ भने त अब कति हो कति हैन।
नेपालमा पनि मल्टिबिलियन डलर्सको इन्डस्ट्री हुनेवाला छ होइन। अब यसमा स्टेक होल्डरहरू फार्मरदेखि लिएर अब साइन्टिस्टहरूदेखि लिएर होइन बिजनेसम्यानहरू अब धेरै क्षेत्रको स्टेक होल्डरहरू हुनुहुन्छ। अब सबैको रोल चाहिँ यो क्यानाबिस लिगलाइजेसनमा अब कहाँनिर छ त भन्ने हो होइन। अब अन्डरस्ट्यान्ड हर्डल्स इन क्यानाबिस लिगलाइजेसन भन्ने होइन। अब यो क्यानाबिस लिगलाइजेसनमा अब अफकोर्स अब हाम्रो त्यही माथि नेपाल जस्तो देशलाई त अब क्यानाबिस लिगलाइजेसनको लागि धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ होइन। अब अहिले अब यो वेस्टर्न कन्ट्रीकै कुरा गर्ने हो भने पनि अब अमेरिका क्यानाडा होइन, अब जहाँ चाहिँ अब क्यानाडामा त पुरै लिगल छ, अमेरिका पनि 17 स्टेट्सहरूमा चाहिँ कुनै न कुनै फर्ममा लिगल छ होइन। अब यो कन्ट्रीहरू अब डेभलप कन्ट्रीहरूमा पनि अब यिनीहरू पनि अब यो क्यानाबिस लिगलाइजेसनको अब सिक्दैछन् अनि यो रुलहरू परिमार्जित गर्दैछन् होइन। र अब हर्डल्सहरू त आइहाल्छ, तर हर्डल्सहरू आयो भनेर अब आत्तिने होइन। अब तरिकासित गऱ्यो भने चाहिँ अब हर्डल्सहरू पार गर्न सकिन्छ र क्यानाबिस लिगलाइजेसनलाई चाहिँ अब एउटा व्यवस्थित तरिकाले सबै नेपाली जनताको हितमा हुने गरी काम गर्न सकिन्छ। अब यो चाहिँ अब कन्ट्रिज वेयर क्यानाबिस इज लिगलाइज्ड वान वे अर द अदर होइन। अब क्यानाबिस चाहिँ अब अस्ति भर्खर अब थाइल्यान्डमा लिगल भयो होइन, अब पाकिस्तानमा हेम्प लिगल भयो होइन। अब विभिन्न देशहरूमा एउटा न एउटा रूपमा लिगल हुँदैछ, तर यो चित्र चाहिँ अब यो चित्र चाहिँ चेन्ज भइरहेको छ होइन। तर अब यो चित्रमा चाहिँ देखिए अनुसार चाहिँ अब वर्ल्ड चाहिँ अब पुरा यो अब गाँजामय बन्दैछ होइन। अब बिस्तारै पुरै वर्ल्डमा अब गाँजा लिगलाइज हुँदैछ। अब रोकेर अब छेकेर अथवा 2-4जनाले विरोध गरेर अब कतै पनि अब रोकिनेवाला चाहिँ अब देखिँदैन होइन। किनभने अब सबैलाई अब चाहिएको अब इकोनोमी हो होइन। अब त्यसमा अब यो अहिले यो गाँजा लिगलाइजेसन चाहिँ अब यो डेभलपिङ कन्ट्री अथवा अन्डर डेभलप कन्ट्रिजहरूको लागि इकोनोमी उकास्न र डेभलप्ड कन्ट्रीहरूको लागि इकोनोमी झन् माथि बढाउन चाहिँ अब यो चाहिँ एउटा एकदम उत्तम साधन देखिएको छ। र अब यसमा अब पहिले भने जस्तो अब त्यो गएको स्लाइडमा भने जस्तो हर्डल्सहरू छ, तर अब हामी हेर्दै जानेछौँ होइन के हर्डल्स हुन्छ, नेपालले के गर्नुपर्ने हुन्छ। अब यो चाहिँ अब कुन कन्ट्रीमा अहिलेसम्म क्यानाबिस लिगलाइज भएको छ भन्ने कुरा हो होइन। कुनै न कुनै फर्ममा अब अर्जेन्टिनामा अब के स्टेटस छ भन्दा अब सिबिडी लिगलाइज छ होइन, पार्सियली मेडिकली लिगलाइज डिक्रिमिनलाइज छ होइन। अब त्यो भने डिक्रिमिनलाइज भनेको अब हाम्रो नेपालको जस्तो 2 किलो गाँजा बोक्यो भने 10 वर्ष जेल हाल्दैन उनीहरू होइन। अब नेपालमा पनि अब डिक्रिमिनलाइजेसनको चाहिँ एकदम जरुरी छ, किनभने गाँजाको ठुल्ठुलो व्यापारीहरू अथवा के भन्ने अब त्यो इलिगल मार्केटमा काम गर्नेहरू भन्दा पनि अब त्यो ओसार पसारमा संलग्न 1-2 किलो गाँजा अरूको लागि ओसार्दिएको भरमा र 1000-2000 पाउने आशमा त्यो गरिबीले गर्दा त्यो काम गरेकोहरू धेरै चाहिँ अब जेलमा पर्नु भएको छ र 5-7 वर्ष 9 वर्ष 10 वर्ष अब जसलाई जति मन लाग्यो त्यति वर्ष जेल ठोकिदिएको छ। अब त्यो हटाउन चाहिँ अब एकदम महत्त्वपूर्ण छ। त्यो भनेको चाहिँ डिक्रिमिनलाइजेसन हो होइन। गाँजाको डिक्रिमिनलाइजेसन गर्ने बित्तिकै अनि त्यो एकदम सहज भएर आउँछ। अनि अब अस्ट्रेलियामा मेडिकली लिगलाइज छ, पार्सली डिक्रिमिनलाइज छ, क्यानाडामा फुल फेडरल लिगलाइजेसन छ होइन। अब हाम्रो क्याना एकाडेमीमै हाम्रो क्यानाडाबाट डाक्टर महेश पुडासैनी हुनुहुन्छ होइन। भोलि उहाँले यो क्यानाबिस लिगलाइजेसनको सेक्युरिटीको बारेमा क्लास दिँदै हुनुहुन्छ। उहाँले चाहिँ क्यानाडाको बारेमा धेरै कुराहरू उहाँले बोल्नुहुन्छ होइन। म चाहिँ अहिले क्यालिफोर्नियामा छु अनि हाम्रो अर्को एकजना साथी कोलोराडोमा हुनुहुन्छ, अर्को एकजना साथी युटामा हुनुहुन्छ होइन। हाम्रो क्याना एकाडेमीको सबै स्टेटहरूमा कुनै न कुनै रूपमा चाहिँ क्यानाबिस लिगल भएको छ र हामीहरू चाहिँ यो क्यानाबिसमा ह्यान्ड्स अन एक्सपिरियन्स भएको मान्छेहरू हौँ। र अब तपाईँहरूसँग अब धेरै कुरा एक आपसमा सिक्न पाउँदा चाहिँ खुसी लागेको छ। अब त्यस्तै अब चिलीमा अब मेडिकल लिगल छ, कोलम्बियामा
रसियामा अब इन्डियामा अब फेडरली इलिगल छ होइन। अस्ति प्रिया मिश्रजी पनि आउनु भएको थियो, 8वटा स्टेटहरूमा हेम्प लिगल भएको छ मेडिसिनल्ली भन्नुभएको थियो होइन। अब इजरायलमा मेडिसिनल्ली लिगलाइज छ, तर अब इजरायलले चाहिँ अब यो क्यानाबिस रिसर्चमा चाहिँ अब पुरा वर्ल्डलाई नै लिड गरिराखेको छ होइन। अब यो THC पत्ता लगाउने पनि अब त्यो इजरायलकै हिब्रू युनिभर्सिटी हो होइन, उहाँ त्यहाँकै प्रोफेसर हुनुहुन्छ। अब त्यस्तै अब यो गाँजाभित्र हाम्रो शरीरले आनन्दमाइड भन्ने सब्सटेन्स चाहिँ गाँजाको THC जस्तै प्रड्युस गर्छ भन्ने पनि हिब्रू युनिभर्सिटीकै प्रोफेसर हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ यो गाँजा चाहिँ यो पूर्वीय संस्कृतिसित एकदम रिलेटेड भएको भएर पूर्वीय संस्कृतिको मान राखिँदै त्यो गाँजा हाम्रो शरीरभित्र पाइने गाँजाको जस्तै तत्त्वलाई चाहिँ आनन्दमाइड नाम दिनुभएको छ होइन। आनन्द भनेको आनन्द आउने होइन, अनि संस्कृत भयो, अनि त्यहाँबाट त्यसरी त्यो आनन्दमाइड नाम हुनु गएको हो। अब त्यस्तै अब धेरै देशहरूले गर्दैछ, अब लिस्ट चाहिँ इन्क्रिजिङ हुँदैछ होइन। अब होपफुल्ली अब नेपाल पनि अब यो नववर्ष 2078 शुभकामना फेरि पनि अब 78 भित्र कुनै न कुनै रूपमा यो लिस्टमा आइपुग्नेछ भन्ने आशा गरौँ। अब क्यानाबिस इन्डस्ट्री भनेको अब के हो त, अब डिफ्रेन्ट एस्पेक्ट्स अफ क्यानाबिस इन्डस्ट्री अब बुझ्नु पर्यो होइन। अब कुन के अरे के भन्छ, अब क्यानाबिस इन्डस्ट्री भनेको खालि रोपेर 2-4वटा गाँजाको बोट रोप्ने अनि अथवा अलिअलि यतातिर बारीको कुनातिर उम्रेको गाँजालाई हातले माडेर चरस बनाएर बेच्ने हो कि अथवा के हो होइन। अब त्यसबारेमा चाहिँ अब पहिला त थाहा पाउनु पर्यो होइन। अनि लिगलाइज गर्नको लागि अनि रुलहरू बनाउनको लागि पनि यो क्यानाबिस इन्डस्ट्री चाहिँ खास यो मोडर्न इन्डस्ट्री चाहिँ कसरी फ्लो हुन्छ त होइन। अब फार्मरबाट लिएर यो कन्ज्युमरसँग पुग्दासम्म चाहिँ अब कहाँबाट पास हुन्छ त होइन। अब यो चाहिँ थाहा हुनु पर्यो। अब फार्मर र यो क्यानाबिस इन्डस्ट्रीमा चाहिँ टेस्टिङ ल्याबहरूको चाहिँ एकदम इम्पोर्टेन्स हुन्छ होइन, एकदम महत्त्वपूर्ण स्थान हुन्छ। अब यो त्यो भनेको के हो भने 2 people इन्टर द वेटिङ रुम। हाम्रो साथीहरू वेटिङ रुममा हुनुहुन्छ, कृपया को होस्ट सरहरूले एडमिट गरिदिनु होला होइन। अब यो भनेको अब फार्मरले रोप्छ होइन। अब फार्मरले रोपेपछि अब फार्मरले रोपेको गाँजामा कति THC छ, कति CBD छ होइन। अब यो मेडिसिनल्ली इम्पोर्टेन्ट हो कि रिक्रिएसनल्ली इम्पोर्टेन्ट हो कि, अब त्यो थाहा पाउनको लागि टेस्टिङ गर्नु पर्यो होइन। अनि टेस्टिङ गरेपछि अनि त्यो फार्मरले बल्ल अनि एक्सट्र्याक्टरलाई बेच्न पाउने भयो। अनि एक्सट्र्याक्टरले चाहिँ अनि त्यहाँबाट अब आइसोलेट निकाल्ने कि होइन, होल क्रुड एक्सट्र्याक्ट निकाल्ने कि होइन, अब होल एक्सट्र्याक्ट निकाल्ने कि THC CBD अथवा त्यो कुनै गाँजामा एकदम टर्पिनोइडहरू छ अथवा त्यो फ्लेभर दिने सब्सटेन्स छ भने अब त्यो निकाल्ने कि। अब त्यो एक्सट्र्याक्टरले चाहिँ अब त्यहाँबाट निकाल्नु भयो। अनि एक्सट्र्याक्टरले निकालेको चाहिँ अब उसले राइट कुरा निकाल्यो कि निकालेन त होइन। अब एक्सट्र्याक्टरले THC मात्रै निकाल्यो भन्ने सोचेको हुन्छ होइन। अब उसले त्यो पनि अब जाँच गर्नुपर्ने हुन्छ होइन। मैले यति % THC निकाल्ने, मेरोमा THC बाहेक केही छैन अथवा मेरोमा CBD बाहेक अरू केही पनि छैन भनेर एक्सट्र्याक्टरले त्यो एक्सट्र्याक्सन कम्पनीले अनि फेरि टेस्टिङ ल्याबमा जान्छ होइन। टेस्टिङ ल्याबमा गएर उसले त्यो आफूले भनेको जस्तो निकाल्यो भने अब धेरै पैसा कमाउने भयो होइन। अब 100% THC निकाल्न खोजेको छ र सफल भयो भने ऊ भने जस्तो हुने भयो होइन। अनि त्यसपछि प्रोडक्सन कम्पनीमा जान्छ, अनि त्यो आइसोलेटहरू प्रोडक्सन कम्पनीमा गएर गमिजहरू बनाएर आउँछ, चुइङगम बन्छ, अब त्यो धेरै कुराहरू साबुन बन्छ होइन। अब धेरै कुराहरू कफी बन्छ, अब धेरै कुराहरू बन्छ अथवा मेडिसिन नै बन्छ, फार्मास्युटिकलमा गएर क्याप्सुलहरू बन्छ होइन। अनि फेरि अनि त्यो बनिसकेपछि पनि अब त्यो अब के अरे त्यो कम्पनीले क्लेम गरेको जस्तो छ कि छैन त प्रोडक्ट भनेर फेरि टेस्टिङ ल्याबमा जानुपर्ने भयो होइन। अनि टेस्टिङ ल्याबमा गएर टेस्ट गरेर अनि त्यो कम्पनीले भनेको जस्तो छ भनेर लेबल गरेर प्रुभ भएपछि मात्रै कन्ज्युमरकोमा जान्छ। अब कन्ज्युमरले पाउँदा चाहिँ अब त्यो एकदम त्यो टेस्ट भएको, अब त्यसमा पेस्टिसाइड छैन, हर्बिसाइड छैन अथवा अरू केही पनि छैन होइन, यो हानिकारक केमिकलहरू केही पनि छैन, खालि त्यो गाँजाको कन्टेन्टहरू मात्रै छ र एकदम टेस्ट भएको छ। गाँजाको कन्टेन्ट पनि THC यति छ होइन,
CBD यति छ भनेर अनि उसले चाहिँ अब के खाने त अब उसलाई अलिकति हाई हुन मन लागेको हो कि होइन उसलाई अलिकति गाँजा खाएर गाडी चलाउन मन लागेको हो कि उसलाई गाँजा खाएर गाडी चलाउन मन लागेको हो भने THC कम खाने भयो होइन अनि उसले त्यही अनुसार त्यो लेभल हेरेर किन्ने भयो होइन मार्केटमा अनि त्यही खाने भयो अनि उसलाई एकछिन मनको शान्तिलाई खान लागेको कि अथवा कतै इन्टरभ्यूमा जाँदैछ उसलाई एकदम डर लागेको छ डर भगाउनलाई अलिकति खान लागेको हो कि रिल्याक्सेसनको लागि होइन तर हाई नहोस् ऊ एक्स्ट्रा एक्टिभिटिज नगरोस् तर रिल्याक्सेसन मात्रै होस् अब त्यो उसले त्यही अनुसार किन्ने भयो होइन अब गाँजाको कम्प्लिट इन्डस्ट्री चाहिँ अब यस्तो देखिन्छ अब यो लिगलाइज गर्दा चाहिँ अब प्रत्येक सरकारले चाहिँ अब यी विभिन्न सेक्टरहरूलाई ध्यानमा राखेर होइन अनि अब यो रुल्सहरू रेगुलेसनहरू ल्याउनु पर्यो अब कोही पनि घाटा जानु भएन घाटामा जानु भएन फेरि लथालिङ्ग पनि हुनु भएन होइन मान्छेले फार्मरले पनि एक्सट्र्याक्टरले पनि प्रोडक्सन कम्पनीजले पनि टेस्टिङ ल्याबहरूले पनि र कन्ज्युमरहरूले पनि एकदम धेरै पैसा लगानी गरेको हुन्छ होइन अब पैसा पनि डुब्नु भएन अब कन्ज्युमरले पनि एकदम राम्रो र एकदम स्वस्थ गाँजा पाउनु पर्यो होइन अब त्यसको लागि अब इन्डस्ट्री चाहिँ अब एकदम स्मार्ट रूपमा अगाडि बढ्नु पर्यो र रुल्स एन्ड रेगुलेसन ल पनि त्यस्तै आउनु पर्यो अब स्टेक होल्डर चाहिँ अब को छ त यसमा अब फार्मर अफकोर्स होइन अब फार्मरले रोप्ने हो अब फार्मर नरोपी अब गाँजा त नरोपी हुँदैन होइन अब यसमा कमाइ गर्ने स्टेक होल्डर मेन स्टेक होल्डर अब फार्मर त छँदैछ होइन इन्डस्ट्रिज बिजनेस होइन अब बिजनेसम्यानहरू अब जहाँ पनि पुगिहाल्छन् होइन अब पैसा आउने ठाउँमा बिजनेस भइहाल्छ अब क्यानाबिस टेस्टिङ ल्याबोरेटरिज अब हामीले त लास्ट स्लाइडमा देख्यौँ अब प्रत्येक स्टेपमा टेस्ट गर्नुपर्छ होइन अब फार्मा होइन अब क्यानाबिसको अब औषध बनाउनु पर्यो क्याप्सुलहरू बनाउनु पर्यो अथवा क्याप्सुल नबनाए यत्तिकै बेचे पनि अब फार्मास्युटिकल्सहरूबाट बेच्नु पर्यो होइन अनि अब क्यानाबिस साइन्स रिसर्च अब यसको लागि अब एकदम रिसर्चको जरुरी हुन्छ अब त्यही भएको हुनाले अब साइन्स अब यो युनिभर्सिटीहरू इन्भल्भ हुने भयो होइन डिस्पेन्सरिज अब लास्टमा कन्ज्युमरलाई बेच्नको लागि बेच्ने ठाउँ चाहियो अब क्यानाबिस युजर्स अफकोर्स होइन अब जेनरल पब्लिक अब इकोनोमी नै बढेपछि अब जेनरल पब्लिकलाई अब यत्तिकै उन्नति प्रगति हुने भयो होइन अब गभर्मेन्टले ट्याक्स पाउने भयो अब गभर्मेन्ट अब सबैभन्दा धेरै नाफा चाहिँ अब गभर्मेन्टलाई भएको देखिन्छ होइन किनभने उसले चाहिँ अब धेरै ट्याक्स पाउँछ र उसले भनेको ठाउँमा लगानी गर्न पाउँछ अब जस्तै अब हाम्रो इकोनोमी राम्रो हुने हो र अब यो क्यानाबिस यो अथवा यो गाँजा बेचेर आएको यो ट्याक्सले अब यो अहिले हाम्रो नेपालमा एकदम चर्चा चलेको छ होइन फ्री शिक्षा फ्री हेल्थ भनेर तर अब कतिपय चाहिँ अब सरकारले धान्न नसकेर गराएको छैन होला अब कतिपय त्यस्तो स्थिति होला अब त्यसमा चाहिँ अब त्यो ट्याक्स लगेर त्यसमा लगानी गर्न सकिन्छ अथवा इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सकिन्छ अब जस्तै अब हाम्रो ठुल्ठुलो रङ्गशालाहरू बनाउनु पर्यो के गर्नु पर्यो इक्जाम्पल भने अब लगेर पुरै देश चाहिँ पुरै देश नै स्टेक होल्डर हुन्छ पुरै देशले नाफा कमाउनु भयो होइन बनाउँदा चाहिँ त्यो सबै स्टेक होल्डरहरू चाहिँ म्युट गरिदिनु होला है somebody is okay अब यो चाहिँ अब अहिले चाहिँ अब यो युएनको अब के छ त स्थिति होइन अब कहाँ उभिन्छ त गाँजाको बारेमा भन्ने कुरा छ होइन अब हामीले 1-2 महिना 2-4 महिना अगाडि सुनेको अब 25 को विरुद्धमा 27 मतले चाहिँ गाँजा रिक्लासिफिकेसन भयो भनेर अब यो भनेको के हो त भनेको होइन यो भनेको अब युएनले गाँजालाई अब रिक्लासिफाई गर्यो तर अझै पनि हार्मफुल सब्सटेन्समै राखेको छ पूर्ण रूपमा चाहिँ हटाएको छैन पहिला चाहिँ स्केड्युल 4 मा राखेको थियो अब त्यो स्केड्युल भनेको एकदम एब्युसिभ ड्रग्सहरू होइन अब त्यो खाने नहुने छुने नहुने त्यो भेटायो कि जेल कोसिदिहाल्ने अब त्यस्तै टाइपको थियो अहिले रिक्लासिफाइड गरेको छ स्केड्युल 1 मा परेको छ होइन अनि त्यसमा चाहिँ अब अहिले चाहिँ अब मेडिकल रिसर्च चाहिँ क्यानाबिसको चाहिँ अब प्रोहिबिटेड छैन अब त्यो युएनले सबै देशहरूलाई चिठी पठाउँदैछ अनि त्यसपछि चाहिँ
सिटीहरूले चाहिँ कुनै कानुन छैन, भिन्नै छैन। त्यो भयो। अब अब युएनले अब यो गाँजालाई रिक्लासिफाई गरे पनि अब स्टिल हार्मफुल के अरे उसमा राखेको छ भन्ने अब त्यो इन्टरनेसनल लले के यो गाँजालाई लिगल गराउन देशहरूलाई एफेक्ट गर्छ त भन्ने क्वेसन छ होइन। अब के इन्टरनेसनल ट्रिटीले होइन अब 1961मा नेपालले साइन गरेको अब त्यो सिङ्गल कन्भेन्सन ट्रिटीहरूले अथवा कुनै ट्रिटीहरूले होइन यो हामीलाई यो गाँजा लिगलाइज गर्नबाट रोक्छ त भन्ने एउटा जटिल क्वेसन छ। अब यसको उत्तर चाहिँ के छ त भन्दा अब क्यानाडा र युएसले अब कम्प्लिटली लिगलाइज गरिसके होइन। अब अमेरिकामा 17वटा स्टेटहरूमा भइरहेछ होइन। पाकिस्तानले हेम्प खुल्ला गरिदिइसक्यो होइन। अब इन्डियामा 8वटा स्टेटहरूमा हेम्प खुल्ला गरिदिइसक्यो होइन। अब यस्तो छ स्थिति। अब यसमा चाहिँ अब के छ भने अब लुक्स लाइक नोबडी केयर्स होइन। अब दिस इन्टरनेसनल ट्रिटिज होइन। अब सक्यो भने अब देशले चाह्यो भने अब देशले अब आफ्नो यो गाँजाबाट आफ्नो उन्नति हुन्छ भन्ने देख्यो भने चाहिँ अब गर्ने सक्ने भयो, कसैले पनि नरोक्ने भयो होइन। इन्टरनेसनल ट्रिटीहरूको छेकबार नहुने भयो होइन। अब यो चाहिँ अब एकदम खुलस्त भयो। त्यही भएर नेपालले पनि अब के अरे अन्तर्राष्ट्रिय कानुनहरूले गर्दाखेरि हामीले लिगल गर्न सकिँदैन कि भन्ने अब जुन छ अब त्यो चाहिँ केही पनि होइन। नेपालले चाह्यो भने तयारी आफ्नो तर्फबाट पुरा गर्यो भने चाहिँ अब नेपालले आफूले पनि लिगलाइज गर्नलाई चाहिँ अब कुनै पनि देशलाई चाहिँ रोकिँदैन अथवा इन्टरनेसनल ट्रिटीहरूले चाहिँ रोक्दैन। अब यो डिफ्रेन्ट एस्पेक्ट्स अफ क्यानाबिस लिगलाइजेसन हेरौँ होइन। अब क्यानाबिस लिगलाइजेसन त भनियो अब यसको विभिन्न क्षेत्रहरू एरियाहरू के हो त। अब क्यानाबिस ल अब अफकोर्स अब कानुन त बन्नु पर्यो होइन। अब लिगलाइजेसन भनेपछि कानुन नबनी त भएन। एउटा त्यो भयो होइन, एउटा एकदम इम्पोर्टेन्ट। अनि अर्को क्यानाबिस रेगुलेसन कमिसन। अब एउटा अब क्यानाबिस रेगुलेसन कमिसन बन्नु पर्यो। अब कसले रेगुलेट गर्ने, कसले हेरविचार गर्ने, कसले राइटली काम भएको छ कि छैन हेर्ने, अथवा कसले लाइसेन्स दिने भन्दा अब क्यानाबिस रेगुलेसन कमिसन। अब यो कस्तो हुन्छ म एक दुईवटा स्लाइड पछि देखाउने छु होइन। अनि क्यानाबिस लाइसेन्सेस अब यो पनि अब एकदम महत्त्वपूर्ण कुरा हो होइन। अनि अब लाइसेन्स बाँड्नु पर्यो। अब सबैलाई गर्न दिने कि लाइसेन्स बाँड्ने कि लाइसेन्स कसलाई दिने, लाइसेन्स दिने मापदण्ड के हो त। अब यो पनि क्यानाबिस रेगुलेसन कमिसनले हेर्छ होइन। क्यानाबिस रेगुलेसन कमिसन चाहिँ एकदम इम्पोर्टेन्ट एस्पेक्ट हो होइन। अनि अवेरनेस, अफकोर्स अवेरनेस चाहियो होइन। सबै जनतालाई थाहा हुनु पर्यो गाँजा के हो, कस्तो हो, यो खाने चिज हो कि होइन, यो अथवा कसरी खानुपर्छ, अब यी सबै कुराहरू होइन। अब मेडिकल एन्ड रिक्रिएसनल क्यानाबिस अब बुझ्नु पर्यो होइन। सरकारले बुझ्नु पर्यो, जनताहरूले बुझ्नु पर्यो। अब यो इन्डस्ट्रियलिस्ट बिजनेसम्यानहरूले बुझ्नु पर्यो यो मेडिसिनल र रिक्रिएसनल क्यानाबिस भनेको के हो। अब मेडिसिनल क्यानाबिसको ल भिन्दै हुनु पर्यो होइन। रिक्रिएसनल क्यानाबिसको ल भिन्दै हुनु पर्यो। अनि अर्को आयो ट्याक्सेस होइन। अब अफकोर्स अब ट्याक्स कति उठाउने होइन। अनि अब कत्रो बिजनेससँग कति उठाउने अब त्यसमा डिपेन्ड भयो। अब एउटा पोइन्ट छुट्टेछ होइन, क्यानाबिस माइक्रो एन्ड लार्ज बिजनेस। माइक्रो एन्ड लार्ज बिजनेस भनेको अब हाम्रो अब सबै यताको टेक्नोलोजीहरू ट्रान्सफर गर्ने भन्दैमा हाम्रो घरेलु उद्योगहरू जुन चाहिँ टेक्नोलोजी चाहिँ अब हाम्रो त्यो परापूर्व कालदेखि चलिआएको छ होइन। अब त्यसलाई चटक्कै बिर्सने त होइन होइन। अब घरेलु उद्योग चलाउने अथवा त्यो सबै कुरा चाहिँ इन्डस्ट्री त्यो डिफाइन हुनु पर्यो क्या, कस्तो टाइपको इन्डस्ट्री हो भनेर होइन। अब कसैले अब रेस्टुरेन्ट खोलेर अथवा त्यो टुरिस्टहरू आउने जाने हाइकिङ गर्ने ठाउँमा कसैले रेस्टुरेन्ट खोलेर अथवा कफी सप कफीमा टुरिस्टहरूलाई बेच्न अब पाउने कि नपाउने होइन। अनि पायो भने उसले कति ट्याक्स तिर्नुपर्ने होइन। उसले र अनि के अरे अब
मिलियन कमाउनेले अब एउटै ट्याक्स रेट हुन्छ कि होइन। अब पहिला त यो के इन्डस्ट्री हो डिफाइन गर्नु पर्यो, माइक्रो हो कि लार्ज इन्डस्ट्री हो, कसले के गरिरहेको छ त्यही अनुसार ट्याक्सेस हुनु पर्यो। अनि डोमेस्टिक एन्ड फरेन इन्भेस्टमेन्ट्सको कुरा आउँछ होइन। अब डोमेस्टिक इन्भेस्टमेन्ट कुन कुन ठाउँमा लगानी गर्न दिने, कल्टिभेसनमा कसलाई दिने होइन। अनि अब टेस्टिङ लगायत अब जिएमपी भन्छ होइन। अब बाहिर पठाउनको लागि त अब त्यो के अरे अन्तर्राष्ट्रिय मापदण्डको कुरा आउँछ होइन। अब त्यसको लागि हामीले धेरै कुराहरू सिक्नु पनि पर्नेछ होइन। अब फरेन इन्भेस्टमेन्टको कुरा आउँछ, अब $1 मिलियन लगानी चाहिएला होइन। अब यसो अब कुन इन्डस्ट्री चाहिँ कसलाई दिने त भन्ने पनि हो होइन। अब त्यसमा पनि त्यसमा पनि के अरे अब यो लले चाहिँ डिफाइन गर्नु पर्यो, कानुनले डिफाइन गर्नु पर्यो अब लिगलाइज हुने बेलामा होइन। अब त्यो कुरा भयो। अनि इन्टेलेक्चुअल प्रपर्टी राइट टु फार्मर एन्ड ट्राइब्स। अब अफकोर्स अब नेपालमा गाँजा लिगल भयो, तर अब नेपालको गाँजामा चाहिँ फार्मरको अधिकार र यो के अरे यो हाम्रो विभिन्न क्षेत्रमा बस्नुहुने होइन। अब जुन ठाउँको त्यहीको त्यो ट्राइबल पपुलेसनको अब अधिकार कसरी रहने होइन। अब उहाँहरूले चाहिँ अब त्यो गाँजाको बिक्री भए बापत पाउने त्यो इन्टेलेक्चुअल प्रपर्टी राइट कसरी पाउने, अब त्यो पेटेन्ट कसरी हुने होइन। अब ती कुराहरू पनि अब त्यो कानुनमा ल्याउनु पर्यो। किनभने अब कसैले त्यहाँबाट अब हाम्रो जुम्ला रोल्पा कतैबाट एकदम खाँटी गाँजा होइन, त्यहाँको माटोमा मात्रै उत्पत्ति हुने गाँजा लिएर गएर विदेशमा लगेर अथवा कतै लगेर बेच्नु चाह्यो के गर्यो भने अब त्यसमा अब के गर्ने भन्ने अब त्यो पेटेन्ट राइटहरू कस्तो हुन्छ। हामी अन्तर्राष्ट्रिय एरेनामा चाहिँ कसरी स्ट्यान्ड गर्ने, अब त्यसमा पनि कानुन आउनु पर्यो होइन। अब त्यस्तै अब अर्को कुरा छ। अब त्यो त भयो डिफ्रेन्ट एस्पेक्ट्स होइन क्यानाबिस लिगलाइजेसनको। अब क्यानाबिस लिगलाइजेसनको च्यालेन्जेसहरू के छ त अब नेपाल जस्तै नेपालको लागि। अब तपाईँ यो राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ क्यानाबिस लज एन्ड रेगुलेसन्स अफ क्यानाडा। अब नेपाल अरू देशहरूमा चाहिँ अब त्यहाँ चाहिँ फेडरल्ली लिगल छ र त्यहाँ चाहिँ त्यो पुरा फुल कानुन चाहिँ सबैले पढ्न मिल्ने गरी त्यो के अरे त्यो वेबसाइटमा हालेको छ होइन। अब नेपालमा पनि अब त्यो सबै कानुनहरू एकदम रेडी पारेर वेबसाइटमा हाल्नु पर्यो। अब त्यो कानुनले चाहिँ के डिफाइन गर्नु पर्यो भन्दा अब कन्ट्रोल अफ मार्केट होइन। अब मार्केट कन्ट्रोल गर्नु पर्यो होइन। अब नेपालको मार्केट अब अलिकति अब जे भने पनि अलिकति अनकन्ट्रोल मार्केट नै छ होइन। अनि र फ्री मार्केट छ। अब यो मार्केटलाई अब कसरी कन्ट्रोल गर्ने त्यो पनि कानुनले बताउनु पर्यो होइन। अब यो प्रत्येक कुराहरूमा अब डिपली अहिले नै गयो भने चाहिँ त्यो धेरै लामो छ होइन। म फेरि सबैजनालाई भन्छु यसमा चाहिँ एकदम अध्ययन गर्नुपर्ने हुन्छ र अब त्यो कमिसनले चाहिँ एकदम स्मार्टली सोचेर काम गर्नुपर्ने हुन्छ होइन। अब टेस्टिङ ल्याब फेसिलिटी त्यो पनि अब च्यालेन्जेस नै हो होइन। अब यो मोडर्न इन्डस्ट्री, मोडर्न टेक्नोलोजी, अनि फेडरल एन्ड स्टेट लज भयो होइन। अब यो बनाउनु पनि एउटा च्यालेन्ज नै हो। पब्लिक अवेरनेस पनि च्यालेन्ज नै हो। नेपालको स्थितिमा अब सेक्युरिटी पनि अब एउटा ठुलो अब च्यालेन्ज नै हो होइन। अब कसरी यो सेक्युरिटी गर्ने भनेर र अब यस्तै धेरै कुराहरू छन्, धेरै च्यालेन्जहरू छन्। तर अब सबैजना मिलेर अब यो तरिकाबद्ध एकपछि अर्को गर्दै गएर अब यो विज्ञहरू राखेर यो अरू देशमा कसरी भएको छ, नेपालमा कसरी सम्बोधन गर्ने, यी कुराहरू सबै कुराहरू सम्बोधन गरेर कानुन बन्यो भने चाहिँ अनि लिगल हुन्छ। अब यो लिगलाइजेसन मिन्स रेगुलेसन छ होइन। अब लिगल भन्ने बित्तिकै अब यत्तिकै अब लिगल भयो अब यत्तिकै अब ल अब फ्री अब भन्ने पनि त होइन नि त होइन। अब लिगलाइजेसन भनेको अब व्यवस्थापन हो होइन। अनि अब व्यवस्थापन भनेको अब कहाँ कसरी गर्ने, कता के गर्ने होइन। अनि त्यो सबै कुराको व्यवस्था हुनु पर्यो। अब त्यसको लागि काम गर्नु पर्यो, त्यसको लागि पढ्नु पर्यो होइन, त्यसको लागि प्रतिवेदनहरू तयार गर्नु पर्यो होइन, कानुन बनाउनु पर्यो होइन। अब फेरि अब यिनीहरू अब एउटा कुरा चाहिँ अब हामीले के ख्याल गर्नु जरुरी छ भने अब मैले अब यत्रो
यो त ठुल्ठुलो कुरा भयो, यो त सक्दैन नेपालले भन्ने यो छैन। यो के अरे नसक्ने भन्ने कुरा केही पनि छैन होइन। तर एउटा तरिकासित गएर अब सुरुमा आयोग बनाउने, अनि त्यसपछि आयोगले 1-2 महिनामा प्रतिवेदन दिन्छ होइन। यो गाँजा आयोग अथवा गाँजा सम्भाव्यता अध्ययन आयोग होइन। जस्तै हाम्रो यो के अरे पानी जहाज सम्भाव्यता अध्ययन आयोग छ होइन। अब त्यस्तै अब सरकारले एउटा गाँजा सम्भाव्यता अध्ययन आयोग बनायो भने अब सबैलाई सुझाव दिन पनि सजिलो हुन्छ होइन। अनि फर्मल्ली अनि त्यो गाँजा सम्भाव्यता अध्ययन आयोगले चाहिँ अब हाम्रो यो क्यान एकाडेमीका हाम्रो साथीभाइहरूदेखि लिएर अन्य क्षेत्रमा पनि हामीसँग नजोडिनु भएको गाँजामा दखल राख्नुहुने धेरै हुनुहुन्छ नेपालीहरू होइन। उहाँहरूसँग सबैसँग छलफल गरेर सबैको सल्लाह सुझाव फर्मल्ली लिएर अनि प्रतिवेदन बनाएर यसरी गर्दा ठिक हुन्छ नेपाललाई भन्ने, अनि त्यहाँबाट अगाडि बढ्न सकिन्छ होइन। अथवा धेरै अरू पनि उपाय छन्। अब यो नेपाली हाम्रो ल मेकरहरू धेरै कानुन बनाइसक्नु भएको छ, संविधान नै बनाउनु भएको छ। अब यो गाँजाको कानुन बनाउनु ठुलो कुरा पनि होइन। त्यही भएर अब रोकि नै हाल्नुपर्छ भन्ने चाहिँ मेरो होइन होइन। तर ख्याल गरेर स्टेप बाई स्टेप अगाडि चाहिँ बढ्नुपर्छ। अब यो चाहिँ अब यो के अरे यो क्यालिफोर्नियाको इक्जाम्पल लिएको मैले होइन। यहाँ चाहिँ ब्युरो अफ क्यानाबिस कन्ट्रोल भन्ने ब्युरो छ एउटा होइन। अनि त्यो ब्युरोले चाहिँ लाइसेन्स दिन्छ अनि हेर्छ, सबै कुरा सबैलाई रेगुलेट गर्छ। अनि यो चाहिँ जस्ट इक्जाम्पल, क्यालिफोर्नियामा चाहिँ कतिवटा लाइसेन्स वितरण भएको रहेछ त भन्दा 1035वटा डिस्ट्रिब्युटर लाइसेन्स होइन। ट्रान्सपोर्टरको लागि 149 अनि रिटेल स्टोर फ्रन्टको 747 होइन। त्यस्तै माइक्रो बिजनेसको 297। अब यो विभिन्न क्षेत्रको विभिन्न लाइसेन्सहरू बाँडेको छ। अब यो गर्दाखेरि के पनि हुन्छ भने अब त्यो कोही एकजनाले अब यो सबै सम्हालेर होइन, कोही एकदम धनी मान्छेले सबै लाइसेन्स आफै लियो र सबै सम्हाल्यो भने अब अरूले त अब पैसा कमाउन नसक्ने भयो नि त होइन। अब त्यो मजा भएन होइन। अनि अब त्यो के अरे के भन्छ त्यसलाई अनब्यालेन्स डिस्ट्रिब्युसन अफ प्रपर्टी होइन। अब त्यो पनि भएन होइन। अब त्यो एकैजनाले समातेर अरू चाहिँ अब त्यो कम्पनीको लागि काम गर्ने मात्रै भयो। यसरी लाइसेन्सहरू सबैलाई सबै ठ्याक्क फिल्डमा बाँड्यो भने अब कतिजना साइन्स पढ्नु भएको छ होइन, बायोटेकमा मास्टर्स पिएचडी अथवा ब्याचलर्स गर्नुभएको छ, टेस्टिङ ल्याब खोल्छु भन्नुहुन्छ होइन। अब उहाँहरूले टेस्टिङ ल्याब खोल्न पाउनुहुने भयो होइन, त्यसको लाइसेन्स लिन पाउनुहुने भयो, त्यहाँबाट पैसा कमाउनुहुन्छ होइन। अब इन्डस्ट्री त अब गाँजा इन्डस्ट्रीकै अम्ब्रेलामा पर्नुभयो होइन। अब त्यस्तै अब ट्रान्सपोर्टेसन कम्पनी हुन्छ कतिजनाको होइन, म एकदम सेक्योरली ट्रान्सपोर्ट गर्न सक्छु सरकारको मापदण्ड पुरा गरेर र सरकारको लाइसेन्स लिएर भन्नुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ सरकारले चेक गरेर पुरा आफ्नो मापदण्ड पुरा गराएर भित्र के कस्तो गर्ने हो, सेक्युरिटी कस्तो हो, कतिको टाइट हो, उहाँहरूलाई अब फलामको त्यो चाहिने हो कि के चाहिने हो होइन। अथवा विभिन्न तरिकाले उहाँहरूले कसरी रिपोर्टिङ गर्नुपर्ने हुन्छ, कुन प्रत्येक जिल्लामा छिर्दा अथवा प्रत्येक नगरपालिकामा कसरी रिपोर्टिङ गर्नुपर्ने हुन्छ, प्रत्येक चौकीमा उहाँहरूको ट्र्याक हुन्छ, कता पास हुनुभयो, कता कति लिएर जानुभयो भन्ने होइन। अब त्यो सरकारलाई त्यो एकदम सेक्योर गराएर र गाँजाको ट्रान्सपोर्टेसनलाई एकदम सेक्योर गराएर कोही ट्रान्सपोर्टेसन कम्पनी हुनुहुन्छ भने होइन, उहाँहरूले लिन पाउनुहुने भयो होइन। त्यस्तै अब माइक्रो बिजनेस अब घरेलु होइन, अब उहाँहरूलाई भिन्दै लाइसेन्स दियो भने उहाँहरूले आफूले कमाउनुहुन्छ होइन, आफ्नो पुरानो सिप प्रयोग गरेर। अब अथवा अघि भने जस्तै अब हाइकिङ गर्ने ठाउँमा कफीमा गाँजा हालेर टुरिस्टहरूलाई बेच्नेदेखि लिएर विभिन्न प्रकारको हुन्छ होइन। अथवा सानोतिनो आयुर्वेदिक औषधिहरू बेच्नेदेखि लिएर विभिन्न माइक्रो बिजनेसेसहरू हुन्छ। अब त्यो चाहिँ कानुनले नै डिफाइन गर्नुपर्छ, माइक्रो बिजनेस भने के हो, लार्ज बिजनेस भने के हो भनेर। अब त्यसअनुसार नै ट्याक्स पनि लिने भयो र अनि लाइसेन्स पनि दिने भयो र रेगुलेसन पनि राम्रो हुने भयो र प्लस सेक्योर पनि हुने भयो।
अब त्यस्तै अब एउटा चाहिँ अब यो के अरे क्यालिफोर्नियामा के व्यवस्था छ भने एनीवन क्यान इन्क्वायर एन्ड गेट इन्फर्मेसन अन लाइसेन्स होल्डिङ कम्पनी। तपाईँलाई कुनै कम्पनीको शङ्का लाग्यो होइन, अब ट्रान्सपोर्टर कम्पनीको शङ्का लाग्यो, अब उसको लाइसेन्स ट्रान्सपोर्ट गऱ्यो होइन, एउटाले कम्पनीको नाम राखेर गाडीमा गाँजा लिएर गइरहेछ, तपाईँले चाहिँ तुरुन्तै तपाईँले शङ्का लाग्यो होइन, अनि तपाईँले चाहिँ तुरुन्तै अनलाइन हेरेर योसँग लाइसेन्स छ कि छैन यत्तिकै बेची गर्छु भनेको निकालिरहेछ कि भनेर अनलाइन चेक गर्न पाउनु पर्यो होइन, त्यो व्यवस्था हुनु पर्यो। तपाईँले अब गाँजा किन्नु भयो होइन, खानको लागि कसैले किन्यो गाँजा, अब त्यसमा तपाईँको यो टेस्टिङ ल्याबोरेटरीको नाम छ होइन, कुन ल्याबले टेस्ट गर्यो अथवा कुन ल्याबले प्रड्युस गर्यो गाँजा भनेर। अब तपाईँले अब त्यो होइन मलाई त ठग्यो कि अब यो फाल्तु यो त नामै नभएको टेस्टिङ ल्याबोरेटरी छ भने तपाईँले त्यहाँ त्यो अनलाइन गरेर चेक गर्न पाउनु पर्यो होइन, उसको लाइसेन्स छ कि छैन, लाइसेन्स एक्सपायर भएको छ कि भएको छैन भनेर होइन। अनि त्यो इन्फर्मेसन तपाईँले त्यो टेस्टिङ ल्याबोरेटरीलाई फोन गरेर सोध्न चाहनुहुन्छ भने पनि के यो तपाईँहरूले नै टेस्ट गरेको हो त भनेर सोध्न चाहनुहुन्छ भनेर पनि त्यो तपाईँहरूले फोन गर्ने सुविधा पनि हुनु पर्यो, फोन नम्बर पनि त्यहाँ व्यवस्था भएको हुनु पर्यो होइन। हामीलाई पनि अब यो कति अब त्यो कन्ज्युमरहरूबाट कतिबाट फोन आइरहेको हुन्छ होइन, यो तपाईँहरूले नै अलिकति अब त्यस्तै त्यो नम्बरहरू देख्यो भने होइन, धेरै टिएचसी भएको धेरै सिबिडी भएको राम्रो नम्बरहरू भएको देख्यो भने यो कन्फर्म हो तपाईँहरूले टेस्ट गर्नुभएको भनेर होइन। अब त्यो व्यवस्था हुनु पर्यो होइन। अब त्यो भयो भने चाहिँ अब के अरे अब त्यसको लागि पनि अब कानुन बन्नु पर्यो। अब लास्टमा अब आज चाहिँ लिगलाइजेसनको क्लास हो होइन, अब कानुनको कुरा गरौँ होइन, कानुन कस्तो बन्नुपर्छ त भन्ने कुरामा सबै कुराहरू जोड्न चाहेको मैले होइन। अब कानुनमा पनि अब त्यो व्यवस्था चाहिँ हुनु पर्यो र लिगलाइज गर्दा चाहिँ अब त्यो सबै कुरामा ध्यान दिनु पर्यो। अब यहाँ चाहिँ अर्को इक्जाम्पल के छ भने सबै यो गाँजा सम्बन्धी रुल्स रेगुलेसन कानुन सबै जे हुन्छ तिनीहरू चाहिँ सब अनलाइन हुनु पर्यो क्या, अनलाइन व्यवस्था हुनु पर्यो क्या, सबैले पढ्न मिल्ने होइन। अब रोल्पा रुकुममा बसेर पनि अब होइन यो त कानुन त कहाँ छ, कहाँ हामीलाई त कानुन कहाँ थाहा हुन्छ, अब यो त ठुलो मान्छेलाई सांसदलाई थाहा हुने भन्ने कुरा यो हुनु भएन क्या, बुझ्नु भएन। अब यो भयो होइन, सबैले चाहिँ यो सबै कानुन गाँजाको बारेमा कानुन अध्ययन गरेर होइन, अनि आफूलाई कस्तो इन्डस्ट्री फिट हुन्छ, अब कस्तो अब घरेलु खोल्नको लागि के पास के मापदण्ड पुरा गर्नुपर्छ होइन। त्यो चाहिँ प्रत्येक किसानले खेती गर्दा के कानुन फलो गर्नुपर्छ किसानले हेरेर आफैले अध्ययन गर्नु पाओस्, चित्त नबुझेको कुरा सरकारलाई होइन रिफर्म गर्नु पर्यो भन्न पाओस् होइन। अब त्यो व्यवस्था हुनु पर्यो कानुनमा होइन। अब यसलाई कसरी स्ट्रिम लाइन गर्न सकिन्छ त, अथवा कसरी अब यो खोलो बगे चाहिँ अब यो सक्सेसफुल्ली बगाउन सकिन्छ त होइन। अब पहिला कुरा त अब सरकारले अब बिल पास गर्नु पर्यो होइन पार्लियामेन्टबाट, अथवा हाम्रो सरकारले अध्यादेश ल्याउनु पर्यो होइन। अब ड्याङ्ग अध्यादेश ल्याएर काम गर्नु पर्यो होइन। र सरकारले त्योभन्दा अगाडि चाहिँ अघि मैले भने जस्तै अब गाँजा आयोग गठन गर्न सक्छ होइन। अब सल्लाह सुझाव पाउनको लागि प्रतिवेदन सरकारलाई यदि एकदम इन्ट्रेस्ट भएर एकदम सरकारलाई यो कसरी हुन्छ त भनेर बुझ्न चाहन्छ भने होइन, सकिन्छ कि सकिँदैन भनेर अफिसियल्ली बुझ्न चाहन्छ भने एउटा फर्मल्ली गाँजा आयोग बनाउनु पर्यो होइन। अनि 2 महिना म्याद दिएर 3 महिना म्याद दिएर एउटा के भन्छ अरे प्रतिवेदन बुझाऊ हामीलाई, अथवा सम्भव छ कि छैन भन्न हामीलाई भन्नु पर्यो होइन। अनि त्यो हुन्छ फर्मल कुरा, त्यो गर्न सक्छ। तर लास्टमा गएर बिल त पास गर्नै पर्यो। अनि गभर्मेन्टले चाहिँ के अरे अथवा अध्यादेश ल्याएर जो मन्त्री परिषदबाट पास गर्नु पर्यो होइन। अनि पास भइसकेपछि चाहिँ पार्लियामेन्टले चाहिँ एउटा भावना मात्रै पास गर्छ क्या। अब पार्लियामेन्टमा प्रस्तुत भएको बिलले नै सबै कुरा ओगट्न सक्दैन होइन। अब पार्लियामेन्टले नै यसले गर्ने माइक्रो बिजनेस यस्तो यो भनेर भन्दैन। अब मोटामोटी कुराहरू चाहिँ भन्छ पार्लियामेन्टले होइन। पार्लियामेन्टले चाहिँ के अरे डोमेस्टिक इन्भेस्टरहरूलाई प्रायोरिटी दिने कि विदेशी इन्भेस्टरहरू पनि ल्याउने कि भन्ने विषयहरू चाहिँ पार्लियामेन्टले भन्छ होइन। मोटामोटी त्यो भावना चाहिँ दिन्छ। अनि त्यही भावना अनुसार चाहिँ अब रेगुलेसन एजेन्सीहरूले
रेगुलेसन एजेन्सी फर्म हुन्छ होइन, अथवा कमिसन भनौँ अथवा ब्युरो भनौँ, अब जे भने पनि अब त्यो फर्म हुन्छ र त्यसले चाहिँ अब विस्तृत कानुन ल्याएर विस्तृत रेगुलेसन ल्याएर अनि अगाडि बढ्छ होइन। अनि लाइसेन्स बाँड्छ होइन, लाइसेन्स कसलाई दिने के गर्ने सबै त्यो ब्युरोले त्यो बोर्डले गर्छ होइन। अनि त्यो बोर्डले सँगसँगै रेगुलेट पनि गर्छ क्या यो क्यानाबिस इन्डस्ट्रीलाई कसरी अगाडि बढाउने, कसले गरेको छ, कसको लाइसेन्स खोज्ने भन्ने कुराहरू पनि गर्छ होइन। त्यही भएर यो चाहिँ यो रेगुलेसन एजेन्सी अथवा कमिसन चाहिँ अब एकदम इम्पोर्टेन्ट कुरा हो। अब यसको लागि अब यो रेगुलेसन एजेन्सीले अब के गर्न सक्छ त भन्ने एउटा इक्जाम्पल चाहिँ अब कुनै कम्पनीले गाँजा पठायो होइन मार्केटमा, उसको $1 मिलियन मार्केटमा नेपालभरि उसको दोकान दोकानमा अथवा पसल पसलमा उसको त्यो गाँजाको प्रोडक्टहरू फैलिएर बसेको छ होइन। अनि अब अब त्यो चाहिँ अब कसैले कम्प्लेन गर्यो होइन, कम्प्लेन गरेर छड्के गर्दा अथवा क्रस टेस्टिङ गर्दाखेरि चाहिँ अब त्यो चाहिँ त्यो लेभल अनुसारको पाइएन, अथवा त्यसमा पेस्टिसाइड छ अथवा त्यो हानिकारक भयो, अथवा त्यो त्यस्तो भयो भने चाहिँ यो ब्युरोले चाहिँ अब यो के अरे सब त्यो ब्याचमा प्रड्युस भएको चाहिँ सबै त्यो प्रोडक्टहरू त्यो कम्पनी स्पेसिफिक कम्पनीको सब प्रोडक्टहरू चाहिँ फेरि त्यो ब्याक मगाउने भयो क्या होइन, रिकल गर्न सक्ने क्षमता हुने भयो क्या होइन। अब त्यो त्यो एउटा रेगुलेसनको पाटो भयो। अब त्यो कानुनमा आउनु पर्यो होइन। अब त्यो कानुन कसरी बनाउने, अब त्यस्तो कानुन होइन, त्यो कानुन बनाएर इम्प्लिमेन्ट कसरी गर्ने होइन। अब इम्प्लिमेन्टेसनको पनि फेरि कानुन र रेगुलेसन बनाउनु पर्यो होइन। अनि अब त्यो कुनै त्यस्तो बदमास कुनै कम्पनी छ भने उसको लाइसेन्स तुरन्त खोजिदिन सक्छ होइन। अनि उसलाई चाहिँ अब ब्ल्याक लिस्टमै हालिदिन सक्छ कि भयो भाइ अब तिमीले नगर होइन, अब तिमीले सक्दैनौ, तिमीले धोका देऊ, हाम्रो देशलाई जनतालाई धोका देऊ भनेर उसलाई अब जरिमाना तिराउने के गर्ने ब्ल्याक लिस्टमा हालिदिने, अब ती कामहरू गर्न सक्छ होइन ब्युरोले। अब त्यही भएर ब्युरो चाहिँ अब एकदम इम्पोर्टेन्ट कुरो हो यो लिगलाइजेसनको मामलामा। अब ब्युरो एजेन्सी बोर्ड अब यो मेडिकल र रिक्रिएसनल भनेर कसले डिफाइन गर्छ त होइन। अब यो ब्युरोले नै डिफाइन गर्छ होइन। अब यो लमै लेखिएको हुन्छ अब 80% THC 80% CBD भएकोलाई यसलाई मेडिकल भन्ने, यसलाई रिक्रिएसनल भन्ने। अब तपाईँ चित्रमा देखे जस्तो अब गाँजा त गाँजा हो नि होइन। अब तपाईँले अब हेरेर बाहिरबाट हेरेर यो त दबाईको लागि हो, यो त होइन, यो अर्को लागि हो भनेर अथवा यो रमाइलोको लागि हो भनेर त अब त छुटिँदैन। अब त्यो छुट्याउने एउटा मापदण्ड हुनु पर्यो। अब त्यो भनेको गाँजामा भएको त्यो तत्त्वहरू अब कुन कति छ भन्ने हो होइन, THC कति छ, CBD कति छ भन्ने हो। अब त्यो पनि अब कानुनमा लेखिनु पर्यो होइन, केलाई मेडिकल भन्ने, केलाई रिक्रिएसनल भन्ने। अब यो फेरि आफ्नो आफ्नो कन्ट्रीले आफ्नो आफ्नो अवस्था हेरेर, आफ्नो आफ्नो माटो हेरेर अथवा आफ्नो स्थिति हेरेर यो डिफाइन गरिरहेको देखिन्छ होइन। अब नेपालको लागि पनि अब यो कुन ठिक हुन्छ त होइन। नेपालमा कस्तो टाइपको प्रजातिहरू धेरै छ होइन। नेपालमा अब भन्देला अब मेडिसिनली लिगलाइज भयो, अब 0.2% भन्ने छ होइन अहिलेको यो प्रस्तावित कानुनमा। नेपालमा अब 0.2% भन्दा कम THC भएको अब प्लान नै छैन भने अब त्यसमा त अब बाहिरबाट अब त्यो बिउ बिजनहरू ल्याउनु पर्यो। अब त्यो त भएन होइन, अब त्यस्तोहरू त चल्दैन। अब पहिला नेपालमा के छ त होइन, नेपालको स्थिति हेरेर अनि नेपालमा 1% भन्दा 1% त्यो मापदण्ड राख्दा ठिक हुन्छ कि अब कसरी राख्दा ठिक हुन्छ, अब त्यो भयो होइन। नेपालमा पहिलाको त्यो हाम्रो यो पुरानो आयुर्वेदिकहरूमा अब यो गाँजाको यो के अरे यो चरस मिसाउने चलन छ होइन। त्यसमा मिसाउँदा कति पर्सेन्टमा सम्म मान्छेहरूलाई हानि गरेका छैन, अब त्यो अध्ययन हुनु पर्यो होइन। अब तिनीहरू चाहिँ अब ब्युरोले आफै अध्ययन नगरे पनि अब ब्युरोले कहाँ कसरी गराउने के गर्ने भन्ने अब फेरि यो ब्युरोले गठन भयो अथवा यो अध्ययन भाषी ब्युरो गठन हुनुपर्छ। अब त्यो पनि होइन, यो भनेको इभल्भिङ प्रोसेस हो होइन, सिक्दै जाने हो। ब्युरो गठन हुन्छ, उसले पहिला अब गर्न सक्ने कामहरू गर्छ, अनि फेरि कानुन फेरि बनाएर फेरि बहुमत सदस्यको आधारमा फेरि परिमार्जन गरेर ब्युरोले गर्न सक्छ होइन। अथवा मन्त्री परिषदबाट पास गराउनु पर्ने हुन्छ भने अब नेपालको कानुन अब कसरी बनाउने त्यसअनुसार चाहिँ त्यो परिमार्जित गर्न सकिन्छ। त्यही भएर आत्तिहाल्ने कुरा चाहिँ छैन, तर तरिका मिलाएर स्ट्रिम लाइन वेमा चाहिँ जानु पर्यो। अब यसमा चाहिँ हेरौँ होइन, अब यो चाहिँ अहिले अब नेपालको यो पार्लियामेन्टमा प्रस्तुत भएको हाम्रो माननीय शेरबहादुर तामाङ सरले
प्रस्तुत गर्नुभएको बिल हो होइन। अब उहाँलाई एकदम धन्यवाद, उहाँले सुरु गर्नुभयो होइन। एटलिस्ट डिबेट त सुरु भयो नि त होइन पार्लियामेन्टमा। अब बिल अब पूर्ण भए पनि अपूर्ण भए पनि, तर अब यो बिलमा चाहिँ अब धेरै कुराहरूको अब मोडिफाई गर्नुपर्ने हुन्छ होइन। तपाईँले देखिहाल्नुभयो, अब तपाईँहरू सबैलाई मैले हामीले त्यो बिल वाट्सएपमा यो बिलको पूर्ण पाठ पठाएका थियौँ होइन। त्यो क्लासभन्दा अगाडि पढेर आउनु होला। त्यो पढेर आयो भने चाहिँ हाम्रो नेपालमा बिलमा के मोडिफाई गर्न सक्ने रहेछ र खास लिगलाइजमा चाहिँ के लिगलाइजेसन गर्दा के ध्यान दिनुपर्ने रहेछ कानुन बनाउँदा, नेपालकोमा चाहिँ के छुट्या रहेछ भन्ने तपाईँलाई अब कम्पेयर गर्न सजिलो होस् भनेर पढेर आउनु भनेका थियौँ हामीले होइन। अब त्यो हेर्नु भएको छ भने चाहिँ तपाईँलाई थाहा हुन्छ होइन। अब मैले चाहिँ एउटा इक्जाम्पल मात्रै दिएको होइन, धेरै ठाउँमा मोडिफाई गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ मोटामोटी रूपमा बिल प्रस्तुत भएको छ होइन। अब धेरै कुराहरूलाई सम्बोधन गरेको छैन। अब त्यो धेरै कुराहरूलाई अब त्यो हाउसले नै सम्बोधन गर्नुपर्छ भन्ने त छैन, तर भावनात्मक रूपमा चाहिँ दिनुपर्छ हाउसले चाहिँ होइन। जस्तै फरेन कि डोमेस्टिक इन्भेस्टर, अब तिनीहरू टाइपको चाहिँ अब भावना चाहिँ दिनुपर्छ। माइक्रो र लार्ज बिजनेस भनेको ट्याक्स के हो होइन, कोसँग कति ट्याक्स उठाउने होइन। अब ती कुराहरू चाहिँ हाउसले दिनुपर्छ त्यो, किनभने हाउस भनेको जनताबाट निर्वाचित र त्यो जनताको आवाज हुन्छ होइन। अनि त्यसपछि रेगुलेसन कमिसनले त्यही हाउसको भावना अनुसार चाहिँ त्यो बोर्डले, ब्युरोले भनौँ न होइन, एजेन्सीले अथवा समिति के भनिन्छ होइन, बोर्ड तथा कर्मचारी सम्बन्धी बोर्ड भन्नुभएको छ हाम्रो शेरबहादुर सरले। त्यसले चाहिँ त्यही अनुसार कानुन बनाउँछ र शेरबहादुर सरले गराउनु भएको तयार गर्नुभएको बिलमा चाहिँ केही मोडिफिकेसनहरू गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब म के भन्न चाहन्छु भने एउटा इक्जाम्पल मात्रै दिएको। हामीले बोर्ड कति इम्पोर्टेन्ट रहेछ प्रत्येक कुरामा, अब रिकल गर्नेदेखि लिएर अब कसलाई लाइसेन्स दिने के गर्ने भन्ने कुरामा अब बोर्ड कति इम्पोर्टेन्ट रहेछ भनेर त देखियो होइन। तर अब यहाँ यो बिलमा हेऱ्यो भने अब बोर्डमा को छ त भन्दा अब सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सहसचिव मन्त्रालय होइन। अब सबै अब यो सरकारी सचिव सहसचिवहरूलाई अब यो पार्ट टाइम जब जस्तो भयो क्या। यो गाँजा भनेको त अब यो त यसरी त अब यो त खालि खेलाचीमा खेला हुन्छ नि त होइन। अब एउटा बोर्ड बनायो, सचिवहरू गरायो, जम्मा गरायो होइन। अनि यो पार्ट टाइम जबले त हुँदैन नि त। अब कति ज्ञान चाहिन्छ होइन सबै कुरामा। अब यसको लागि चाहिँ अब विज्ञहरू चाहिन्छ होइन। अब देश विदेशमा गाँजामा यो गाँजामै अध्ययन गरेको र बुझेको विज्ञहरू चाहिन्छ होइन। अथवा बुझ्न चाहने, अगाडि पढ्न चाहने, अगाडि गाँजा के हो भनेर बुझ्दै जान चाहने, इन्ट्रेस्टेड भएको विज्ञहरू चाहिन्छ होइन। अब त्यसको लागि भिन्दै ब्युरो अब त्यस्तो टाइपको बनाउनुपर्छ सरकारले। अब सरकारले आफ्नै मान्छे हाले पनि एकदम बुझेको जानेको, गाँजामा दखल भएको आफ्नै मान्छे सम्मिलित गरेर अथवा कसरी हुन्छ होइन त्यो। किनभने बोर्डले के काम गर्दो रहेछ भन्ने त्यो गएको स्लाइडहरूमा देखिहाल्ने होइन। तपाईँ आफै पनि इमेजिन गर्न सक्नुहुन्छ। सबै सचिवहरूलाई जम्मा गरेर अब हाम्रो भीम सर त पूर्व सचिव हुनुभयो होइन। उहाँलाई चाहिँ भन्न खोजेको त होइन। तर पनि यो अहिलेको तत्कालीन सचिवहरू यहाँ चाहिँ यो हाम्रो शेरबहादुर सरले चाहिँ पूर्वभन्दा पनि तत्कालीन सचिवहरूलाई गर्ने भन्नुभएको छ होइन। र मैले भन्न खोजेको अब यी कुराहरूमा डिबेट गर्न सकिन्छ होइन। यी कुराहरू मोडिफाई गर्न सकिन्छ। कसलाई राख्ने, अब सरकारको तर्फबाट पनि सचिवहरूलाई राख्ने हो भने पनि एटलिस्ट भोटिङ राइट चाहिँ विज्ञहरूको बढी होस् होइन। लाइसेन्स दिने नदिने बेलामा चाहिँ मापदण्ड पनि जान्नु पर्यो नि त होइन। अब गृहमन्त्रीले अब जान्नुहुन्छ होइन कसरी सेक्योर गर्ने भन्ने जान्नुहुन्छ। तर गृहमन्त्रीले अब अथवा गृह मन्त्रालयको सचिव सहसचिवले चाहिँ अब कसरी त्यो कुन कल्टिभेसनले अथवा कुन टेस्टिङ ल्याबले के गर्यो भने मापदण्ड पुरा गर्छ भनेर त अब उहाँले त अब थाहा पाउनु त पढ्नुपर्ने हुन्छ होइन। अब कि त अब उहाँले त्यो पढ्न थाल्नु भयो भने उहाँले उता अर्को काम, उहाँको फुल टाइम जब छ होइन, गृह सचिव भएर उताको त्यो पुरै देशको गृह सचिव भएर हेर्नु पर्यो। त्यही भएर यो कोही अब यो ब्युरो बनाएर फुल टाइम जब गर्ने गरी अगाडिको कुराहरू सिक्ने, अगाडि जाने, अब देश विदेशमा कसरी भएको छ देश विदेश घुम्ने, अथवा
कसरी सिक्ने हो सिक्ने, अब त्यो टाइपको बोर्ड चाहिँ एकदम परिपक्व तरिकाले एकदम म्याच्योर तरिकाले गराउनु पर्छ होइन। अब किनभने बोर्ड खतम हुने बित्तिकै एकदम खेलाँची हुनेवाला छ होइन। त्यसमा चाहिँ अब सबैजनाले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र एकचोटि बोर्ड एकदम गतिलो भइसकेपछि चाहिँ अब बिग इयर हुँदैमा हुन्छ भन्ने पनि होइन, तर एटलिस्ट होप त गर्न सकिन्छ नि त। अब त्यो भयो, यो पनि लिगलाइजेसनकै कुरो भयो होइन। कानुन कस्तो हुनुपर्छ, लिगलाइज कसरी हुनुपर्छ भन्ने कुरा। अब यसको लागि अब हामीले के गर्न सकिन्छ त, सरकारले के गर्छ, अब हामीले कसरी तयारी गर्ने त होइन। तपाईँ हामी छौँ होइन, सबैजना कहिले लिगलाइज होला भनेर बसेका छौँ होइन, अथवा कहिले के निर्णय आउला भनेर। अब थिङ्स टु डुमा अब पहिला त बिल आउनै पर्यो सरकारबाट होइन। हामी सरकार होइन, हामीले बिल ल्याउने होइन होइन। अब हामी अब विदेशमा अब यो गाँजामा ह्यान्ड्स अन एक्सपिरियन्स भएको, अब यो र यताको यो काम गर्दै जाँदाखेरि यताको कानुनहरू कस्तो छ भन्ने बुझेको भएर मात्रै दुई चारवटा कुराहरू सेयर गरेको होइन। अब बिल ल्याउने, बिल पास गर्ने अथवा अर्डिनेन्स ल्याउने अब यो सरकारको काम हो होइन। तर हामी जेनरल पब्लिकले चाहिँ के गर्न सकिन्छ त भन्दा, स्टार्ट प्रिपेयरिङ फर क्यानाबिस इन्डस्ट्री अफ यर इन्ट्रेस्ट होइन। अब तपाईँले देख्नुभयो भने त होइन, फार्मरदेखि लिएर टेस्टिङ ल्याबदेखि लिएर प्रोडक्सन एक्सट्र्याक्टर होइन, अनि डिस्पेन्सरी, ट्रान्सपोर्टेसन होइन, अथवा इभेन्ट म्यानेजमेन्ट, तपाईँले गाँजाको इभेन्टहरू गर्ने हो कि होइन, अथवा इन्डस्ट्रियल क्यानाबिस हेम्प इन्डस्ट्रीमा लाग्ने हो कि, तपाईँको इन्ट्रेस्ट के हो त्यो पहिचान गर्नु पऱ्यो होइन। अनि त्यसमा ध्यान दिनु पऱ्यो, फोकस गर्नु पऱ्यो होइन। अनि एजुकेट इन्टरप्रेनर्स, फार्मर्स, साथीभाइलाई एजुकेट गर्न सक्नुहुन्छ। अब कोही इन्टरप्रेनर बन्न चाहन्छ भने अब सँगै मिलेर काम गर्न सक्नुहुन्छ होइन। टेक कन्सल्टेसन्स फ्रम कन्ट्रिज वेयर इट इज अलरेडी लिगल होइन। अब देश विदेशमा अब जहाँ जुन देशमा लिगल भइसकेको छ त्यहाँ कसरी भएको हुन्छ, किनभने अब सबैजना गाँजामा लाग्ने भनेपछि पैसा हाल्ने, पैसा हालेपछि डुब्न भएन। नडुब्नको लागि के गर्नु पर्यो त भन्दा, अब पहिले सुरु गर्नुभन्दा अगाडि बुझेर सुरु गर्नु पर्यो। बुझेर सुरु गर्ने भनेको सल्लाह सुझाव लिने हो होइन। अब त्यही हो, अब सरकारलाई पनि हामीले त्यही भनेको, सरकारले पनि अब बुझेर काम अगाडि बढाउनु पर्यो, तरिकासित बढाउनु पर्यो। त्यो बढाउनको लागि अब विज्ञहरूसित सल्लाह सुझाव लिनु पर्यो होइन। त्यही भनेको अब र सरकार जस्तै यो क्यानाबिस इन्डस्ट्री सुरु गर्ने हामी सबैजनाले पनि यो सबैसँग सल्लाह सुझाव लिएर होइन, यसमा के गर्दाखेरि घाटा हुँदैन होइन। मेन कुरा त घाटा हुनु भएन होइन। व्यापार गरेपछि घाटा भएपछि डुबियो होइन, सबै कुरा लथालिङ्ग हुन्छ। अनि interested in doing business would start thinking about ways to raise funding होइन। अब पैसा लाग्छ, अब पैसा कसरी उठाउने होइन, साथीभाइ मिलेर उठाउने, सबै मिलेर जम्मा गर्ने होइन। अनि इन्ट्रेस्टेड वान्स गेट ग्रुप होइन, अब ग्रुप बनाउने। अनि युनिभर्सिटिजहरूमा पढ्दै हुनुहुन्छ भने त्यहाँ अब रिसर्चको बारेमा बुझ्ने होइन, कसरी गर्न सकिन्छ सोच्ने होइन। अब रिक्वायर्ड टेक्नोलोजीहरू अब कसरी इम्पोर्ट गर्न सकिन्छ त्यसबारेमा ध्यान दिने होइन। अनि एकदम महत्त्वपूर्ण काम चाहिँ अब हामीले के गर्नुपर्छ भने, तपाईँको छरछिमेकमा अथवा तपाईँको गाउँठाउँमा कुनै गाँजाको स्ट्रेन छ होइन, तपाईँले अब कुनै अब जस्तै अब इम्पोर्टेन्ट स्ट्रेन भन्नाले अब होचो गाँजा छ होइन, एकदम लटरम्म फुल मात्रै दिएको छ त्यसले होइन, अब पातहरू छैन, त्यो बायोमास छैन। फुल किनभने गाँजामा भने त फुल हो नि त, त्यो भनेको एकदम यिल्ड धेरै हुने भयो कि होइन। तपाईँलाई धेरै ठाउँ पनि ओगर्दैन होइन, होचो छ अनि फुलै फुल दिएको छ। अनि तपाईँले थोरै जग्गामा धेरै त्यस्तो गाँजाको बोटहरू रोप्न पाउनुभयो, यसले त धेरै पैसा दिने भयो नि त होइन। त्यस्तै अनुसार तपाईँले त्यो इम्पोर्टेन्ट स्ट्रेन्सहरू चाहिँ अब प्रिजर्भ गर्न थाल्नुहोस् होइन। अफकोर्स अब तपाईँले अब कसरी हुन्छ होइन, अब कानुन विपरीत त होइन होइन। अनि त्यो चाहिँ पछि लिगलाइज भइसकेपछि चाहिँ त्यसले ठुलो मार्केट लिनेवाला छ। अनि तपाईँले प्रिजर्भ गरेको स्ट्रेन चाहिँ पछि अवस्था हेरेर कहाँको के हो पेटेन्टिङ राइटमा जान सकिन्छ होइन, आइपिआर हुन्छ। अरूले युज गर्यो भने पनि तपाईँलाई यत्तिकै अथवा त्यो ट्राइबलाई यत्तिकै घर बसी बसी पैसा आउँछ। अब फर इक्जाम्पल एकदम इम्पोर्टेन्ट हाम्रो रुकुममा, रोल्पामा अथवा हाम्रो जुम्लामा एकदम कुनै ठाउँमा कुनै कुनामा कुनै हाम्रो बस्ती छ होइन, र त्यहाँ चाहिँ कुनै एकदम विशेष किसिमको गाँजा छ
र त्यो विशेष किसिमको गाँजा चाहिँ अब एकदम मेडिसिनली इम्पोर्टेन्ट छ त्यो चाहिँ भने चाहिँ अनि अब त्यसको लागि चाहिँ अब त्यो त्यो बस्तीको बासिन्दाहरूले आइपिआर पाउनु पर्यो होइन अनि त्यो मेडिसिन जति बिक्री हुन्छ एउटा एउटा क्याप्सुलको चाहिँ केही रकम चाहिँ बस्तीको त्यो बासिन्दाहरूलाई जान्छ होइन अब यसरी आइपिआरले यसरी यो इन्टेलेक्चुअल प्रपर्टी राइटले पेटेन्टिङले यसरी काम गर्छ अब यसको बारेमा पनि अब कानुनमा लेखिनुपर्छ